पश्चिम नेपालको मध्य पहाडी भूभागमा अवस्थित कर्णाली प्रदेश अन्तर्गत सावेक राप्ती अञ्चलको सल्यान जिल्लामा पर्ने बागसोर नगरपालिकाको कुल क्षेत्रफल 163.14 वर्ग किलोमिटर रहेको छ। बागसोर नगरपालिकाद्वारा विक्रम सम्वत 2077मा घरधुरी सर्वेक्षण गरिएको छ। सर्वेक्षण 2077 अनुसार बागसोर नगरपालिकाको कुल घरधुरी संख्या 6,888 सहित कुल जनसङ्ख्या 35,112 रहेको छ, जसमध्ये पुरुष 17,831 जना र महिला 17,281 जना रहेका छन्। लौराबाङ शिर भएर बग्ने शारदा नदी नगरको प्रमुख नदी हो। राप्ती नदीको मुहानका रूपमा सुपरिचित बाफु खोलाको पानी ढल पनि यसै नगरमा अवस्थित छ। मोखला शिवगुफा मन्दिर यहाँको प्रमुख धार्मिक पर्यटकीय स्थल हो भने पछिल्लो समय अग्ला टाकुरा भ्यू टावर तथा पार्क यहाँको पर्यटकीय स्थलका रूपमा परिचित छ। यहाँका अग्ला पहाडहरूमा विजयधुरी र मखलामधुरी पनि महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदैछन्। समृद्ध नगरको परिकल्पनालाई आत्मसात गरी स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास र निकासले सार्थकता पाएको छ भने जिल्लामै एउटा उत्कृष्ट नगरपालिकाका रूपमा आफ्नो परिचय बनाउन सफल भएको छ बागसोर नगरपालिका। केन्द्रको सिंहदरबारलाई गाउँ गाउँ पुर्याउने स्थानीय तहका जनप्रतिनिधिहरू चुनिएको 5 वर्ष पूरा भएको छ। यो अवधिमा जनप्रतिनिधिले गरेका कामलाई विभिन्न कोणबाट विश्लेषण गरिँदैछ। यो 5 वर्ष जनप्रतिनिधिका लागि सिकाइसँगै नयाँ गोरेटो खन्ने चरणको अवधि रह्यो। संघीयता कार्यान्वयनको अन्यल र ऐन कानुन अभावका बावजुद केही महत्त्वपूर्ण जिम्मेवारी पूरा भएका छन्। जनप्रतिनिधिले सिक्दै अघि बढ्दै गर्दा थुप्रै अनुभवका साथसाथै जनताको जनजीवन परिवर्तन गर्ने काम भएका छन्। स्थानीय सरकारले तय गर्ने आर्थिक योजना, विकास कार्यक्रम र नीति निर्माण प्रक्रिया समेत सार्वजनिक चासोको विषय हो। स्थानीय सरकारले तय गरेका यस्ता कार्यक्रम, कार्यान्वयन र परिणाम पनि आम जनताले थाहा पाउनुपर्ने हुन्छ। निर्वाचित जनप्रतिनिधि जनताप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ। निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा भएका कामको जानकारी दिनु कर्तव्य हो। जनताले आफूहरूले भाग्य र भविष्यसँग जोडिएको विकास निर्माणका कामहरूको बारेमा जानकारी लिन पाउनु र त्यस सम्बन्धमा आफ्नो धारणा राख्न पाउनु नैसर्गिक अधिकार पनि हो। त्यसैले प्रथम जननिर्वाचित स्थानीय सरकारको हैसियतले 5 वर्षको अवधिमा सम्पन्न भएका काम, तथ्य र तथ्याङ्कको आधारमा हामीले समीक्षा गर्ने प्रयास गरेका छौँ। 5 वर्ष पहिलाको बागसोर नगरपालिका र अहिलेको नगरपालिकाको अवस्थाको तुलना गरेका छौँ। स्थानीय सरकार बनेसँगै सडक पूर्वाधार निर्माणमा यहाँ उल्लेखनीय काम भएका छन्। खानेपानीदेखि सिँचाइको सुविधा पर्याप्त विस्तार गरिएको छ। उज्यालो बागसोर कार्यक्रम अन्तर्गत 12 वटै वडालाई उज्यालो बनाउने लक्ष्य साथ बिजुली लाइन विस्तारको पहिलो चरणको काम सफलतापूर्वक सम्पन्न भएको छ। विगतको 50 वर्षसम्म हुन नसकेका काम गएको 5 वर्षमा सम्पन्न भएको देख्न सकिन्छ।
यस कार्यकालको मुख्य चुनौतीको रूपमा आयो विश्वव्यापी कोरोना महामारी। यसलाई नियन्त्रण गर्न 2076 चैत्रमा सङ्घीय सरकारले लकडाउन लागू गर्यो। सारा विश्व नै आतंकित बनाइरहँदा दूरदराजको बागसोरलाई कोभिडबाट अछुतो राख्न पक्कै गाह्रो थियो। कोरोना नियन्त्रण, उद्धार कार्य र जनतालाई राहत वितरण गर्न बागसोर नगरपालिकाले आफ्नो पहिलो प्राथमिकता बनाएर अघि सरेको थियो। नगरपालिकाले द्रुत गतिमा कोरोना नियन्त्रणका लागि विभिन्न कार्य अगाडि बढायो। जस्तै विभिन्न दाताबाट आर्थिक सङ्कलनलाई एकद्वार प्रणालीमा व्यवस्थित गरी बृहत राहत कोष खडा गरियो भने कोरोना सङ्क्रमण रोकथामका लागि 12वटै वडाका विभिन्न स्थानमा क्वारेन्टिन निर्माण भए। नगर बाहिर रहेका नगरवासीको तथ्याङ्क सङ्कलन गरी नगरभित्र ल्याउने पहल गरियो। कोरोना कहरमा सामान्य जीवन चलाउन मुस्किल परेका विभिन्न घर परिवारको पहिचान गरी राहत वितरणका काम तीव्र पारियो। कोरोनाको पहिलो लहरबाट बल्ल तल्ल तङ्ग्रिँदै गर्दा फेरि कोरोनाको दोस्रो लहरले नेपाल सहित विश्व नै आक्रान्त पार्न थाल्यो। देशका अन्य भूभाग जस्तै बागसोर नगरपालिकामा पनि कोरोना भाइरसको दोस्रो लहरले कठिन अवस्था सृजना गर्यो। देशभरि अक्सिजन अभावमा कैयौंको मृत्यु भइरहँदा बागसोर नगरपालिकामा पनि अक्सिजन अभाव नै नगरवासीको मृत्युको प्रमुख कारण बन्न सक्ने खतरा देखिन थालिसकेको थियो। तर कोरोना महामारीको तीव्र फैलावटसँगै सङ्घीय र प्रदेश सरकारले नै अक्सिजन व्यवस्था मिलाउन नसकिरहेको त्यो विकराल अवस्थामा एउटा दूर दराजको स्थानीय तहले झन् ठूलो चुनौती सामना गर्नु कुनै नौलो विषय पक्कै थिएन। नगर प्रमुखले व्यक्तिगत रकममै भए पनि अक्सिजन जोहो गर्ने प्रतिबद्धता गरेसँगै नगरभरि उक्त अभियान तीव्र रूपमा अगाडि बढ्यो। केही दिनमै नगरपालिकाले स्वास्थ्य कर्मी भर्तीका लागि विज्ञापन खुलायो। अन्ततः स्वास्थ्य कर्मीको नियुक्ति र द्रुत गतिमा पर्याप्त मात्रामा अक्सिजन ल्याउने काम भएपछि सुरुमा असम्भव जस्तै देखिएको अक्सिजन सहितको आइसोलेसन केन्द्र, निशुल्क आवास सुविधा सहित एउटा एम्बुलेन्स सेवा, सेक जाँच र औषधि उपचारको व्यवस्था गरेर कोरोनाका कारण मृत्युको मुखमा पुग्दै गरेका कैयौं नगरवासी, आमाबुवा, दाजुभाइ अनि दिदीबहिनीहरूलाई मिठो मुस्कान सहितको नयाँ जीवन दिलाउन सक्षम भएकोमा नगरपालिका परिवार खुसीले गदगद भएको थियो। व्यवस्था र बाध्यताले लाचार भएर मृत्युसँग आत्मसमर्पण गरेका सयौं बुढ्यौली आँखा र तन्नेरी ओठमा एकपटक फेरि नयाँ आशा र सपनामय जिन्दगीको रफ सजाउन पाउनु नगरपालिकाले आफ्नो सौभाग्य ठानेको छ। नगर प्रमुख आफूलाई समेत कोरोना संक्रमणले च्यापेको अवस्थामा पनि यसरी नगरवासीको सेवामा खटिन पाउँदा आफूलाई भाग्यमानी ठानेको महसुस गर्नुहुन्छ। र यसरी चाहिँ जनताहरूलाई यसरी सूचित प्रकारले बचाउन सकिन्छ र यो कोभिडबाट कम्तीमा पनि यहाँका जनताले मुक्ति पाउँछन् भन्ने सोचेको थिएन। यसरी मुक्ति पाएर आज यहाँ सयौं जनताहरू घर फर्किँदाखेरि मलाई के लाग्छ भने आँट साहस गरे सकिँदो रहेछ। थोरै सानो सम्पत्तिबाट अथवा सानो लगानीबाट पनि जनता सबैले आफ्नो ठाउँबाट लगानी गरे भने र सबैको भित्रैदेखि गर्न सकिन्छ भन्ने इच्छा शक्ति आयो भने वास्तवमा सरकारको बजेट मात्रै मुख्य कुरा रहेनछ र मुख्य कुरा इच्छा शक्ति मुख्य कुरा हुँदो रहेछ। यसैगरी बागसोर नगरपालिका वडा नम्बर 2 खरिबोटमा प्राथमिक आँखा तथा कान उपचार केन्द्र स्थापना गरिएको छ। यो उपचार केन्द्रबाट नगरवासी लगायत आसपासका पालिका र जिल्लावासीले सरल र सहज रूपमा आँखा तथा कान सम्बन्धी रोगको उपचार सेवा पाउनेछन्। नगरपालिका अन्तर्गत रहेको प्राथमिक स्वास्थ्य केन्द्र थारमारेमा पोस्टमार्टम भवन सहित अन्य भौतिक तथा प्राविधिक व्यवस्थापनको काम गरिएको छ। एक वडा एक स्वास्थ्य केन्द्रको नीति अनुरूप वडा नम्बर 3, 5, 6, 9 र 11 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको छ भने साबिकका गाविस अन्तर्गतका स्वास्थ्य चौकीहरू पिपलनेटा स्वास्थ्य चौकी, कोटबारा स्वास्थ्य चौकी र बाफुखोला स्वास्थ्य चौकीको पक्की भवन निर्माण तथा स्तरोन्नति गरिएको छ। आर्थिक वर्ष 2074-75 सम्म नगरपालिकामा
स्वास्थ्य भवनको सङ्ख्या 6 रहेकोमा पछिल्लो 5 वर्षमा 10 वटा थपिएर 16 पुगेको छ। नयाँ भवन थप गरिँदै जाँदा नागरिकले थप स्वास्थ्य सुविधा पाएका छन् भने सेवा झन सुलभ हुँदै गएको छ। त्यसै गरी अहिलेसम्म वडाका आफ्नै कार्यालय भवन निर्माण सम्पन्न भइसकेका छन् भने एक निर्माणाधीन अवस्थामा छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 मा लगातार 2 पटक नेपालका 753 स्थानीय तहमध्येमा सबैभन्दा धेरै सशस्त्र अनुदान प्राप्त गर्ने स्थानीय तहका रूपमा बागसोर नगरपालिकाले आफूलाई पहिलो स्थानमा उभ्याउन सफल भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण रोजगारी गुमाएका विश्वका विभिन्न देशबाट स्वदेश फर्किएका बेरोजगार युवालाई रोजगार कार्यक्रम मार्फत सार्वजनिक विकास निर्माणका काममा संलग्न गराई उनीहरूको दैनिकी जीवनयापनमा समेत सहयोग पुगेको थियो। लक्षित वर्ग कार्यक्रम अन्तर्गत सिप विकास, उद्यमशीलता तथा आय आर्जनका लागि सिलाइ कटाई, मुढा बुनाई, माला स्वेटर बुनाई, होजियारी तालिम, पन्से बाजा तालिम, होटल व्यवसाय तालिम लगायतका विभिन्न सिपमूलक तालिम सञ्चालन गरिएको छ, जसबाट सयौं नगरवासीले सिकेर रोजगार उन्मुख भएका छन्। शैक्षिक गुणस्तर सुधार सहित रोजगारीको अवसर समेत सिर्जना गर्ने गरी विगत 5 वर्षको अवधिमा विभिन्न सिप विकास तालिम समेत सञ्चालन गरिएको छ। प्रविधि र शिक्षालाई जोड्दै गुणस्तरीय शिक्षाको प्रत्याभूतिका लागि शिक्षकलाई समेत विभिन्न चरणमा कम्प्युटर तथा अन्य प्राविधिक तालिम पनि सञ्चालन गरिएको छ। लेखापाल र कम्प्युटर शिक्षकका लागि आइसिटी तालिम सम्पन्न गरिएको छ। त्यसै गरी आर्थिक वर्ष 2078-79 मा आधारभूत तहमा टिपिडी तालिम सञ्चालन गरिएको थियो। यसका साथै नगरपालिकाले बाल विकास सहजकर्ता क्षमता विकास तालिम, विद्यालय कर्मचारी क्षमता विकास तालिम, प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई तालिम, माध्यमिक तहमा नेपाली र अङ्ग्रेजी विषयगत तालिमका लागि पनि बजेट विनियोजन गरेको छ। स्थानीय सरकार बनेपछिका 5 वर्षमा शैक्षिक पूर्वाधार निर्माण तथा पुनर्निर्माणका लागि पनि ठूलो बजेट खर्च गरिएको छ। सङ्घीय र प्रदेश सरकारसँगको सहकार्य तथा समन्वयमा विभिन्न विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि 6 कोठे र 2 कोठे पक्की भवनहरू निर्माण सम्पन्न भएका छन्। विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला, खानेपानी व्यवस्थापन, आइसिटी ल्याब व्यवस्थापन, फर्निचर, सौर्य ऊर्जा प्रणाली, सोलर जडान तथा इन्टरनेट जडान गरिएको छ। शिक्षाको सुधारका लागि प्रविधिको सहायता लिने उद्देश्य अन्तर्गत नगरपालिकाले विद्यालयमा इन्टरनेट जडान र कम्प्युटर व्यवस्थापनतर्फ विशेष ध्यान दिएको छ। विद्यालय तथ्याङ्क प्रणाली तथा कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षाको नतिजा अनलाइन प्रणालीमा व्यवस्थापन गरिएको छ। एक वडा एक माध्यमिक विद्यालयको नीति अनुरूप वडा नम्बर 5 र 6 मा आधारभूत विद्यालयलाई माध्यमिक विद्यालयको रूपमा तह अपग्रेड गरी आवश्यक भौतिक संरचना निर्माण तथा शैक्षिक व्यवस्थापन गरिएको छ। नगरपालिकाबाट शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयलाई सहायता अनुदान पनि प्रदान गरिएको छ। विद्यालयहरूमा शिक्षक व्यवस्थापनका लागि नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा 90,50,000, आर्थिक वर्ष 2077-78 मा 90,50,000 र आर्थिक वर्ष 2078-79 मा 1,78,50,000 गरी जम्मा 3,59,50,000 सहायता अनुदान दिइएको छ। त्यसै गरी कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। साथै आधारभूत तहमा शिक्षक दरबन्दी मिलानको काम सम्पन्न भएको छ। प्राविधिक शिक्षातर्फ पनि उत्तिकै महत्त्व दिँदै श्री जनकल्याण नमुना मावि थारमारेमा कृषि बाली विज्ञान र श्री बालकन्या मावि कोटबारामा
3 वर्षे डिप्लोमा तह वन विज्ञान कार्यक्रम सञ्चालन भएको छ। श्री सरस्वती माध्यमिक विद्यालय शिवरथमा 3 वर्षे डिप्लोमा तह सिभिल इन्जिनियरिङ कार्यक्रम सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइएको छ। विद्यालयमा विद्यार्थीहरूलाई नियमित उपस्थितिका लागि उत्प्रेरित गर्न दिवा खाजा व्यवस्थापनको काम सुचारू गरिएको छ। त्यस्तै महिनावारीको समयमा छात्राहरू विद्यालय उपस्थित नहुने अवस्थामा कमी ल्याउन निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम सुरु गरिएको छ, जसका कारण महिनावारीको समयमा विद्यालय नजाने अवस्थामा कमी आई छात्रालाई नियमित शिक्षा ग्रहण गर्न थप सहज भएको छ। प्रथम मेयर कप, वडाध्यक्ष कप, मावि स्तरीय अतिरिक्त क्रियाकलाप, आधारभूत विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप, प्रथम राष्ट्रपति रनिङ सिल्ड र प्रथम राष्ट्रिय कराते प्रतियोगिताहरू सम्पन्न गरिएको छ। त्यसो त खेलकुदलाई मनोरञ्जनको पक्षबाट मात्रै व्याख्या गरेको पाइन्छ, तर खेलकुद मनोरञ्जन मात्र नभई शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त रहनुका साथै गाउँ बस्तीका अन्तर्निहित खेल प्रतिभाको पहिचान गरी प्रदेश तथा राष्ट्रिय स्तरका प्रतियोगितामा समेत सहभागिताका लागि अवसरहरू सिर्जना गर्ने महत्त्वपूर्ण माध्यम हो। बागसोर नगरपालिकाले नगर क्षेत्रभित्र यातायातदेखि अन्य भौतिक प्रगतिमा पनि फड्को मारेको छ। जनप्रतिनिधि आउनु अघिसम्म भएका कतिपय पूर्वाधार दोब्बर भएका छन् भने केही ठूला पूर्वाधारको संख्या बढेको छ। सडकसँग जनताको पहुँच र आर्थिक अवस्थामा पनि सुधार भएको छ। गाउँमा उत्पादित वस्तु बजारसम्म ल्याएर बिक्री गर्ने बाटो नगरवासीलाई खुलेको छ। यस नगरपालिकाले आफ्नो गौरवको आयोजनाको रूपमा शहीद रिङ रोडको अवधारणा पनि अघि सारेको थियो। सडकको पहुँचबाट टाढा रहेका दूर दराजका दुर्गम बस्तीहरूमा र वडालाई आपसमा सडक सञ्जालमा जोड्ने मुख्य उद्देश्य रहेको छ। आर्थिक वर्ष 2075-76 को सुरुमा विकसित यस अवधारणाले 5 वर्ष अवधिमै मूर्त रूप पायो। त्यसैगरी यस नगरपालिकामा 5 वर्षको अवधिमा झोलुङ्गे पुलको संख्या पनि दोब्बरले बढेको छ। आर्थिक वर्ष 2074-75 सम्म 5 वटा झोलुङ्गे पुल भएकोमा आर्थिक वर्ष 2078-79 सम्म झोलुङ्गे पुलको संख्या 10 पुगेको छ। 5 वर्षको अवधिमा विभिन्न स्थानमा गरेर 23 वटा स्ल्याब पुलहरू निर्माण सम्पन्न भएका छन्, जुन 5 वर्ष अगाडि नगन्य अवस्थामा थियो। खानेपानीको समस्या भएको क्षेत्र पहिचान गरी 12 वटै वडाका दर्जनौं स्थानमा खानेपानी ट्याङ्की निर्माण, पाइपलाइन जडान र लिफ्ट खानेपानी योजनाहरू सम्पन्न भएका छन्। यसबाट वर्षौंदेखि खानेपानीको समस्याले ग्रसित दर्जनौं स्थानीय टोल बस्तीहरूमा सहज सुविधा पुगेको छ। दर्जनौं स्थानमा सिँचाइ पोखरी, कुलो, नहरहरू निर्माण सम्पन्न भएका छन्, जसबाट कृषिजन्य वस्तुको उत्पादनमा अपेक्षित वृद्धि भएको छ। शारदा नदीमा बालुवा गिट्टी उत्खनन तथा निकासी कार्यले गर्दा नदीको पर्यावरणीय स्वरूपमा गम्भीर असर परिरहेको अवस्थालाई मध्यनजर गर्दै नदीजन्य वस्तुको उत्खनन तथा निकासी कार्य डोजर मेसिनको जथाभावी प्रयोग पूर्ण रूपमा बन्द गरिएको छ। नदीको पर्यावरणलाई जीवन्त राख्न माछाका भुरा छोड्ने कार्य गरिएको छ। साथै नदीमा करेन्ट तथा विषादी वस्तुको प्रयोग गरेर माछा मार्न प्रतिबन्ध लगाइएको छ। हेर्दा सामान्य जस्तो देखिए पनि पर्यावरणीय सन्तुलनका दृष्टिकोणमा यसले दीर्घकालीन महत्त्व राख्ने अपेक्षा गरिएको छ। पानीको मुहान संरक्षण तथा पर्यावरणीय सन्तुलन कायम राख्न 12 वटै वडाका विभिन्न ठाउँमा अभियानकै रूपमा रिचार्ज पोखरी निर्माण तथा वृक्षारोपण कार्यहरू सम्पन्न भएका छन्। 5 वर्ष अगाडि वडा नम्बर 3, 4, 5, 6, 11 र 12 मा विद्युत लाइनले छोएको अवस्था समेत थिएन भने अन्य वडाका केही ठाउँ बाहेक विद्युत पुगेको थिएन। उज्यालो बागसोर अभियान अन्तर्गत 12 वटै वडामा पहिलो चरणको विद्युत लाइन विस्तारको काम सम्पन्न भएको छ भने साविकका 54 वटै वडामा विद्युत विस्तारका लागि बजेट विनियोजन भएर कार्यान्वयनको चरणमा रहेको छ। यहाँका बहुसंख्यक जनता कृषि पेसामा निर्भर छन्।
बागसोर नगरपालिकाले परम्परागत कृषि पेसालाई आधुनिकीकरण गर्दै व्यवसायीकरण गर्ने नीति अनुसार काम गरेको छ। व्यावसायिक कृषि तथा पशुपालन प्रवर्धनको लागि किसानलाई अनुदान कार्यक्रम, पशु बिमा, कृषि औजार वितरण, व्यावसायिक रूपमा कृषि पेसामा संलग्न किसानलाई ज्ञान सिप समेत प्रदान गरिएको छ। नेपालमै पहिलो पटक सुत्केरी भैँसीलाई स्याहार भत्ता दिने कार्यक्रम बागसोर नगरपालिकाबाट सुरुवात भएको छ। व्यावसायिक रूपमा भैँसी पालन व्यवसायलाई केही हदसम्म लागत सहायता पुगोस् र त्यसबाट दुग्धजन्य वस्तुको उत्पादनमा वृद्धि गरी आय आर्जन तथा किसानको जीवन स्तरमा समेत सुधार होस् भन्ने लक्ष्यका साथ यो कार्यक्रमले निरन्तरता पाएको छ। पछिल्लो केही वर्षमै यो कार्यक्रमले भैँसी पालन र दुग्ध उत्पादनमा उल्लेखनीय सफलता प्राप्त भएको छ। 5 वर्षको अवधिमा दर्जनौं सांस्कृतिक तथा पर्यटन प्रवर्धनका लागि संरचना बनाउने तथा पुनर्निर्माण गर्ने काम सम्पन्न गरिएको छ। नगरपालिकाको वडा नम्बर 2 मा अग्ला टाकुरा भ्यू टावर निर्माण सम्पन्न भएको छ। भविष्यमा यो बागसोर नगरपालिकाको ल्यान्डमार्कको रूपमा स्थापना हुने विश्वास रहेको छ। त्यसैगरी नगरपालिकाबाट प्राकृतिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनका साथै मन्दिरहरूको पुनर्निर्माण तथा मर्मत सम्भारलाई पनि उत्तिकै महत्त्वका साथ हेरिएको छ। 5 वर्षको अवधिमा नगरपालिकाले विजयधुरी पदमार्ग निर्माण, शिवगुफा मोखला मन्दिर पुनर्निर्माण, मखलामधुरी पदमार्ग निर्माण, अग्ला टाकुरा पदमार्ग निर्माण, हिमसोर पिनालेखी मन्दिर निर्माण, तिकधुरी मन्दिर तथा पदमार्ग निर्माण, शिव मन्दिर साना गाडाकोट र बराहा टाकुरा धार्मिक स्थल घेरबार तथा पक्की वाल निर्माण, भगवती मन्दिर कोटबारा, कोटमौला कालिका मन्दिर, अक्षय कोष स्थापना लगायतका विभिन्न काम सम्पन्न गरिएको छ। 5 वर्षको अवधिमा नगरभित्र शहीद पार्क बागसोर, पिपल चौतारा पार्क थारमारे, 3 पाने पिकनिक स्थल, ऐतिहासिक रानी पोखरी, प्लाटुन चौर शहीद स्मारक निर्माण लगायतका काम पनि सम्पन्न भएका छन्। त्यस्तै मौलिक कला संरक्षण साथै आगामी पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्य सहित लोकपुन्मुख पञ्चे बाजा लगायतका तालिम सम्पन्न गरिएको छ। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत बागसोर नगरपालिकाले स्मार्ट पालिका प्रविधि सुरु गरेको छ। बागसोर नगरपालिका स्मार्ट पालिकाको अवधारणा सुरु गर्ने सल्यान जिल्लाको पहिलो पालिका हो। स्मार्ट पालिका मार्फत सहज रूपमा नगरपालिकासँग सम्बन्धित सूचना र जानकारीहरू प्राप्त गर्न सकिनेछ। नगरपालिकाले बनाएको वेबसाइट तथा मोबाइल एप मार्फत हरेक व्यक्तिले जनप्रतिनिधि र नगरपालिकाका सूचना तथा महत्त्वपूर्ण जानकारी सहज ढङ्गले प्राप्त गर्न सक्नेछन्। बागसोर नगरवासीलाई घरैबाट सेवा दिने उद्देश्यका साथ डिजिटल नगर प्रोफाइल निर्माणको काम सम्पन्न भएको छ। व्यक्तिगत घटना दर्ता किताब डिजिटलाइजेसन मार्फत नष्ट हुन लागेका घटना दर्ता किताबलाई डिजिटलाइजेसन गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको केन्द्रीय प्रणालीमा 1591 पाना र 21780 जनाको विवरण प्रविष्ट गर्न बागसोर नगरपालिका सफल भएको छ। सरकारबाट पाउनुपर्ने सेवा सुविधाबाट कोही वञ्चित नहुन् भन्ने उद्देश्यका साथ नगरपालिकाले लाभ पाउनुपर्ने व्यक्तिको पहिचान गरी सामाजिक सुरक्षाको सेवा प्रवाह गर्दै आएको छ। बागसोर नगरपालिकाले पछिल्ला 5 वर्षमा महिला सशक्तिकरण र उनीहरूको अवस्था सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। गाउँमा धेरै वृद्ध बा-आमाहरूको साथी भनेकै रेडियो हुन्छ। एक्लोपन अलिकति भए पनि कम गराउन रेडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको देखिन्छ। वृद्ध बा-आमालाई साथ दिन बागसोर नगरपालिकाले 72 वर्षमाथिका सबैलाई रेडियो वितरण गरेको छ। मेयरसँग उज्यालो कार्यक्रम अन्तर्गत 68 वटै विद्यालयका गरिब, जेहेन्दार तथा उत्कृष्ट विद्यार्थीलाई प्रोत्साहन स्वरूप सोलर बत्ती वितरण गरिएको छ। यस कार्यले विद्यार्थीहरूको पढाइमा अगाडि बढ्न थप उत्प्रेरणा र सहयोग मिल्ने अपेक्षा गरिएको छ। मेयरसँग हिल ट्याङ्की वितरण कार्यक्रम अन्तर्गत शहीद तथा बेपत्ता परिवार र सम्पूर्ण अपाङ्गलाई हिल ट्याङ्की वितरण गरिएको छ। यस कार्यक्रमबाट सुक्खा समयमा हुने पानीको समस्यालाई न्यूनीकरण गर्दै कम्तीमा सरसफाइ र करेसाबारीमा सिँचाइको लागि समेत थोरै मात्रामा भए पनि पानीको सुविधा पुगोस् भन्ने अपेक्षा रहेको छ। नगरभित्रका सम्पूर्ण 16,000 दिनका आमाहरूका लागि पौष्टिक आहार वितरण गर्ने काम गरिएको छ। जसले गर्दा आमा र शिशुको पोषण स्वास्थ्यमा सहयोग पुगोस् र
कोही पनि आमा र शिशु आर्थिक कारणले कुपोषणको शिकार हुन नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि सारिएको छ। नगरपालिका अन्तर्गत शहीद तथा बेपत्ता परिवारलाई विशेष प्राथमिकतामा राखी योग्यता सिप अनुसार रोजगारीका अवसरहरू प्रदान गरिएको छ। शहीद तथा बेपत्ता परिवारका सदस्यहरूका लागि देशका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूको भ्रमण कार्यक्रम सम्पन्न गरिएको छ। शहीद तथा बेपत्ता परिवारका सदस्यहरूको सम्मानका साथै फाइबर सिरक हेलट्याङ्के वितरण कार्यक्रमहरू सम्पन्न भएका छन्। चालु आर्थिक वर्षमा आय आर्जन कार्यक्रम अन्तर्गत उन्नत जातका बाख्रा वितरण कार्यक्रमका लागि बजेट विनियोजन भई कार्यान्वयनको प्रक्रियामा रहेको छ। सम्पूर्ण बाक्सौ नगरवासीहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र बाक्सौ नगरवासीको न्यानो मायाले मलाई 2074 वैशाख 31 गते निर्वाचित गरेर यहाँ पठाउनु हो। निर्वाचनमा सहयोग गर्नु नै सम्पूर्ण क्षेत्रका र सम्पूर्ण भूगोलका सबै वडाका सम्पूर्ण नगरवासीहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र म यो 5 वर्षको कार्यकालमा हामीले गरेका कामहरूको सन्दर्भमा धेरै हामीले लामो भन्नु छैन, स्मारिकामा सबै कुरा लेखिएको छ। र 5 वर्षको कार्यकालमा हामीले गरेका शिक्षा, स्वास्थ्य, कृषि, पशु, खानेपानी, विद्युत सबै यो क्षेत्रको कुरा मैले अहिले व्याख्या गर्नुभन्दा पनि मैले हाम्रो स्मारिकामा लेखिएको छ त्यो कुराबाट सबैले अध्ययन गर्न सबैलाई अनुरोध गर्दछु। र मात्रै कुरा के लाग्छ भने जुन प्रकारको प्रतिबद्धता गरेर म फिल्डमा पुगेँ त्यो प्रतिबद्धता अनुसार काम हामीले गर्ने अवसर किन पाएनौँ भने 2 वर्ष जहाँ हामीले कल्पनै नगरेको सोच्दै नसोचेको कोरोना महामारीले जो सतायो 2 वर्षको कार्यकाल हाम्रो कोरोनाको अवधि बित्यो, त्यसले गर्दा सोचेको जस्तो काम गर्न सकेनौँ। अन्यथा अन्य दिनमा गरिएका काम लक्ष्य अनुरूप हामी लक्ष्यमा पुग्न सक्यौँ जस्तो लाग्छ, किनकि छोटो समयमा यति काम धेरै गर्नु त्यो कुरा ठिकै हो जस्तो लाग्छ। र म नगरवासीहरूमा एउटा सानो अनुरोध पनि गरौँ कि मैले 5 वर्षको कार्यकालमा काम गर्दै गर्दा मेरा स्वभावजन्य आफ्ना कमजोरीका कारणले कतै नगरवासीहरूमा त्यस्तो पर्न गएको भए नगरवासीहरूसँग म माफी चाहन्छु। र यो 5 वर्षको कार्यकालमा मैले गरेका मैले बाँचेका बाचा मैले गरेका जो जनता कहाँ गरेका प्रतिबद्धता कतै पुरा हुन नसकेको भए पनि, किनकि जो नवनिर्वाचित अहिलेका जनप्रतिनिधि अथवा अहिलेका नगर प्रमुखले पुरा गर्नु नै छ, यहाँका अपुरा कामहरू पुरा गर्दिन अनुरोध गर्दछु। मैले एउटा प्रतिबद्धता गरेको थिएँ कि म यो 5 वर्षको कार्यकालमा अथवा निर्वाचित भएर आएपछि मैले पाउने सेवा सुविधा कुनै पनि लिने छैन र त्यो जनताका काममा लगानी गर्नेछु भनेको थिएँ। सो अनुरूप मैले अहिले हालसम्म पाएको सेवा सुविधा विशेष गरेर मैले सबै लगाइदिएको छु। अहिलेसम्म मैले सबै टोटलमा 23,64,265 रुपियाँ मेरो सेवा सुविधा हुन गएछ। सो अनुसार मैले विशेष गरेर यो कोभिड आइसोलेसन निर्माण अथवा पहिलो फर्स्ट कोरोनाको लागि कोरोना कोषमा मैले 4,50,000 रुपियाँ जम्मा गरेको थिएँ र कोभिड-19 आइसोलेसन केन्द्रमा अब विभिन्न सामग्री सहित मैले 8,26,000 रुपियाँ लगानी गरेँ र त्यसै गरी प्राथमिक आँखा तथा कान उपचार केन्द्र खरिबोटलाई 1 लाख रुपियाँ त्यहाँ हस्तान्तरण गरेँ। प्राथमिक स्वास्थ्य केन्द्र थारमारेम प्रतीक्षालय निर्माण गरिएको छ, जहाँ त्यो प्रतीक्षालयमा 71,368 रुपियाँ लागेको छ। त्यसमा 25,000 मैले त्यो त्यतिखेर द्वन्द्व विद्युतको लागि आएको 25,000 त्यो र यहाँबाट मैले 46,368 रकम मैले त्यहाँ हस्तान्तरण गरेको छु। र त्यसै गरी डाङ्गी जातिहरूको उद्गम स्थल अग्ला टाकुरा लस्तममा रहेको मन्दिरको मूर्ति निर्माणको लागि मैले 50,000 रुपियाँ हस्तान्तरण गरेको छु। र सम्पूर्ण वडाका जनपद सेनिटाइजर र N95 मास्क मैले पहिलो कोभिडको बेला चाहिँ वितरण गरेको थिएँ। यो 34,000 को वितरण गरेको छु, जसले गर्दाखेरि त्यो टोटलमा रकम 15,27,868 रुपियाँ त्यहाँ हस्तान्तरण गरिएको छ भने बाँकी रकम रहन रहेको रकमलाई विद्यार्थीहरूको छात्रवृत्ति अक्षय कोष खडा गरी जसका लागि त्यो दिनको निमित्त 5,55,555 त्यहाँ दिने निर्णय गरेको छु। र पत्रकार महासङ्घ जिल्ला शाखा सल्यानलाई 2,80,841 अक्षय कोष खडा गरी त्यहाँ दिने निर्णय गरेको छु। यसले गर्दा म के भन्न चाहन्छु भने विशेष गरेर मैले जो बाचा गरेको थिएँ र मैले गरेको बाचा पुरा गरेँ भन्ने लाग्छ। मैले एउटा मात्रै गर्न नसकेको कुरा र सोचेअनुसारका आँटेअनुसारका काम हुन नसक्नु, विशेष गरेर सङ्घीय सरकार प्रदेश सरकारबाट आउने बजेट अलिकति बाक्सौ नगरपालिकालाई सौतेनी व्यवहार गरियो कि जस्तो लाग्छ। यो नगर्नै उपयुक्त हुन्थ्यो। नेताहरूको पहुँच पावरका आधारमा आउने बजेटले गर्दा यो ठाउँमा बजेट अलिक कम आएको जस्तो लाग्छ। आगामी दिनमा यसरी बजेटमा अन्याय नगरियोस् र आएको बजेट कार्यान्वयन हुने सन्दर्भमा यो बाक्सौ नगरपालिकाले
कमजोरी गरे जस्तो लाग्दैन। देशकै 753वटा स्थानीय तह मध्येको बाक्साउ नगरपालिका यो पहिलो नगरपालिका हो। प्रधानमन्त्री रोजगार कार्यक्रममा यो पहिलो नगरपालिका बनेको छ। सानो बजेटबाट ठुलो काम गर्ने र उदाहरणीय काम बनेका छन्। यी कामको बारेमा मैले धेरै व्याख्या गर्न परेन। यो कामको बारेमा मैले यसका स्मारक काम पनि उल्लेख भएको छ र प्रत्येक भूगोल बस्तीमा पनि यो कुरा सबैलाई थाहा छ। मैले यति भनौँ, अन्तमा मैले जाँदै फेरि पनि के भनौँ भने 5 वर्षको पिरियडमा मैले काम गर्दै गर्दा बाक्साउ नगरवासीहरूमा कतै तितो पिरो कतै खट्टो नराम्रो भएको भए, मेरो बोली व्यवहारका स्वभावका कारणले जनतामा कस्तै नराम्रो प्रभाव पर्न गएको भए त्यसमा माफी चाहन्छु। र तपाईँहरूका बोलेका मैले जो विकास निर्माणका जो गरेका प्रतिबद्धताहरू पुरा हुन नगएको भए पनि म ऋणी भए र आगामी दिनमा तपाईँहरूको कुनै न कुनै क्षेत्रबाट पनि ती कामहरूलाई पुरा गराउने प्रतिबद्धता गर्न चाहन्छु। काम गर्ने इच्छा भयो भने पत्थरमा पनि फूल फुलाउन सकिन्छ भन्ने सोच आफैले प्रयोग सिद्ध गर्ने प्रयास स्वरूप नगर प्रमुख लोकमान बुढाथोकीले थारमारे पिपल चौतारा पार्क बनाउने कार्यको थालनी गर्नुभएको थियो। उजाड सुक्खा पाखोमा नगर प्रमुख र नगरपालिकाको प्रयासबाट थारमारे पिपल चौतारा आज सुन्दर र आकर्षक व्यवस्थित पार्कका रूपमा परिणत भएको छ। नगर प्रमुखले बिहान बेलुका आफ्नो फुर्सदको समय सदुपयोग गर्दै अन्यत्रबाट मलिलो माटो मल सिँचाइको व्यवस्थापन गरेर यो सुन्दर बगैँचा तयार गरिएको हो। थारमारे पिपल चौतारा पार्क बनाउने प्रयास सफल भएसँगै स्थानीयवासीमा घरमै सानो भए पनि फुलबारी बनाउने, घर नजिकै खाली जमिनमा फूल फुलाउने संस्कृतिको रूपमा विकास हुँदै गएको पाइन्छ। स्थानीयवासीले पिपल चौतारा पार्कमा उपलब्ध फूलका बिरुवा लिने, आफूसँग उपलब्ध फूलका बिरुवाहरू पार्कमा रोप्ने कार्यहरू पनि हुँदै गइरहेका छन्। पारदर्शितालाई व्यवहारमै उतार्न स्थानीय सरकारले गरेका सम्पूर्ण कामको लेखाजोखा जनताले गरून् भन्ने उद्देश्यले बागसोर नगरपालिकाले 5 वर्ष अवधिमा गरेका सम्पूर्ण कामको विवरण सहित नगर स्मारिका निर्माण गरेको छ। साथै कोरोना नियन्त्रणमा पर्याप्त रकम तथा सम्पूर्ण खर्च विवरण पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिनुका साथै नगर स्मारिकामा पनि सम्पूर्ण विवरणहरू राखिएको छ। देशका विभिन्न ठाउँमा कोरोना नियन्त्रणको नाममा व्यापक अनियमितता भइरहेको जनगुनासो आइरहेको सन्दर्भमा एक विवरण सार्वजनिक गर्ने बागसोर नगरपालिका सम्भवतः देशकै पहिलो पालिका बनेको छ।